नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले गण्डकी अनलाइन टिभी च्यानल। आदरणीय दर्शक महानुभावहरू, बुर्नाईमा नयाँ इस्लामिक कानुन भन्ने समाचार आएको छ। बुर्नाई दक्षिण पूर्वी एसियाली मुलुकले बुर्नाईले समलिङ्गी जौन सम्बन्ध राख्नेलाई ढुङ्गाले हानेर कडा रूपमा मृत्युदण्ड दिने कडा इस्लामिक कानुन लागू गरेको छ। अभियुक्तले अपराध स्वीकारेमा वा समलिङ्गी सम्बन्ध कायम गर्दा गर्दै रङ्गे हात समातेमा यस्तो सजाय दिने प्रावधान राखिएको छ। चौतर्फी आलोचनाको बावजुद पहिलोपटक 2014 सरिया कानुन घोषणा गर्दै द्वैत कानुन लागू गरिएको थियो, जसअनुसार सरिया र सामान्य गरी दुई खालका कानुन लागू छन्। यसअनुसार पछिल्लो चरणमा यो कानुन लागू गरिएको हो। सार्वजनिक रूपमा सम्बोधन गर्दै सुल्तान हसनल बोल्कियाले थप कडा इस्लामिक कानुन लगाउने बताएका थिए। म यस देशमा इस्लामिक शिक्षा थप मजबुत भएको देख्न चाहन्छु, उनीहरूले भनेका छन्। बुर्नाईमा समय लैङ्गिकता पहिलेदेखि नै प्रतिबन्धित छ। यस्तो सम्बन्ध कायम भएको पाएमा 10 वर्षभन्दा बढी जेल सजाय हुने प्रावधान पहिले पनि थियो। बुर्नाईमा नयाँ कानुनमा बलात्कार, व्यभिचार, समलिङ्गी सम्बन्ध, लुट र इसको निन्दा जस्ता अपराधमा मृत्युदण्डको सजाय राखिएको छ। यसका अलावा नाबालिका, मुस्लिम बालबालिकालाई धर्म परिवर्तन गर्न प्रेरित गर्नेहरूलाई अपराधको श्रेणीमा राखिएको छ। भ्रूण हत्या गर्नेलाई पनि सार्वजनिक रूपमा पिट्ने, चोरी गर्नेलाई हात खुट्टा काट्ने जस्ता प्रावधान राखिएको छ। अनैतिक रूपमा यौन सम्पर्क गरेमा अथवा भ्रूण हत्या गरेमा सार्वजनिक रूपमा महिलालाई ढुङ्गा हानेर सार्वजनिक स्थलमा अत्यन्तै क्रूर रूपमा यातना दिइनेछ। यो कानुन सामान्यतया मुस्लिम समुदायमा लागू गरिने जनाइएको छ, तर अपवादमा भने अन्य समुदायमा पनि कारवाहीको दायरामा आउने जनाइएको छ। यो कानुनको अन्तर्राष्ट्रिय रूपमा विरोध गरिएको छ। हलिउड अभिनेता जर्ज क्लुनी तथा साङ्गीतिक एल्टन जोनले बुर्नाईका सुल्तानको होटल बहिष्कार गर्न आह्वान गरेका छन्। लन्डनको स्कुल अफ ओरिएन्टल एन्ड अफ्रिकन स्टडिजले संस्थाको जवनको नाम बुर्नाईको साटो अरू नै राख्न माग गरेका छन्। अन्तर्राष्ट्र सङ्घले यो कानुनलाई क्रूर, अमानवीय र अपमानजनक भनेको छ। ह्युमन राइट्स वाचका एसिया उपनिर्देशक फिल रबर्टसनले पनि बुर्नाईको नयाँ कानुन भयावह र मध्ययुगीन भन्दै 21औं शताब्दीमा यस्तो खालको बर्बर कानुनको कुनै स्थान नरहेको बताए। यस्तै अमेरिका, फ्रान्स, अस्ट्रेलिया लगायतका देशहरूले पनि यस्तो कानुनको विरोध गरिएको छ। संसारकै धनी मध्येमा पर्ने सुल्तानका विश्वभरिमा विभिन्न क्षेत्रमा ठुलो ठुला लगानी रहेको जनाइएको छ। यसरी कडा सानो शासन लागू हुने भएपछि समलिङ्गीहरूको वास्ता पनि अधिकारमाथि हनन हुन पुगेको छ। समलिङ्गी अधिकारको हनन हुन पुग्ने भएको छ र यसले गर्दा विश्वभरि यस्ता कानुनको विरोध भएको जनाइएको छ। आदरणीय दर्शक महानुभावहरू, यस समाचारलाई हेरिदिनु भयो हार्दिक धन्यवाद, र अरू समाचारहरू पनि हेर्दै गर्नुहुनेछ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजलाई बिदा चाहन्छु, धन्यवाद, फेरि पनि भेटौँला, धन्यवाद।